एको अस्पतालले एकजना कोरोना सङ्क्रमित भएको र उचित निको भएर घर गएको भन्ने कुरा सार्वजनिक गरेका भरतपुर अस्पतालले चाहिँ दुईजनालाई चाहिँ कोरोना सङ्क्रमित भएको अथवा चाहिँ पोजिटिभ देखिएको भन्ने कुरा मिडियामै आएको थियो एकजनालाई शुक्रराज चाहिँ अस्पतालले चाहिँ कोरोना चाहिँ नेगेटिभ चाहिँ छ पोजिटिभ छ भन्यो भनेपछि ऊ कुन कुन ठाउँमा को को मान्छेसँग भेटघाट गर्यो ऊ कोसँग बस्यो ती सम्पूर्ण व्यक्तिहरूलाई ल्याएर परीक्षण गर्नु पर्थ्यो के उसले समग्रमा ऊ नेपालमा रहँदाखेरि उसलाई चाहिँ देखिएका ऊ गएका र उसको अघि पछि हिँडेका मान्छेहरू सकेसम्म मान्छे त पहिचान गर्नुपऱ्यो कस्तो मेसिनले परीक्षण गरियो अब परीक्षण गर्दा उहाँ परीक्षण गर्दाखेरि पोजिटिभ देखिने कि त त्यहाँबाट टेकु पुग्दाखेरि त्यो बिरामी निको भइसक्यो हुनु पऱ्यो कि त त्यो मेसिनको आधिकारिकता त्यो परीक्षण गर्ने सामग्रीकै चाहिँ आधिकारिकतामा प्रश्न उठ्ने पनि त्यस्तो मेसिन त राख्नु भएन अहिलेसम्म पनि अन्तर्राष्ट्रिय उ, उ उड्डयन सबै रोकिसकेका छैन आठवटा देशलाई रोक्ने भन्यो अब ती आठवटा देशमा मात्रै त कोरोनाको सङ्क्रमण देखिया होइन अरू देशबाट ट्रान्जिट भएर ती देशका नागरिकहरू पनि आउने जाने क्रम छ यसलाई चाहिँ राम्रोसँग व्यवस्था गरिएको छैन यस्तो अवस्था हुँदाखेरि त यो चाहिँ यसको सन्तास त अझै फैलिने अवस्था देख्थ्यो नि फिल्म नयाँ त के हुन्थ्यो भने फिल्म हलमा भिडभाड छ आज त्यो कुरा गरिरहेको छैन सुपर चाहिँ चे, कम्तीमा चेक जाँचको व्यवस्था गरिएको छैन क्वारेन्टाइन बनाउनुको कुरा चाहिँ के हो भने मर्नु कहिलेस कहिलेस खाल्डो खन्ने जस्तो कुरा हो एकी मणि सर यहाँलाई स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ ठिक छु यतिखेर ठ्याक्कै अहिले नेपालमा भनौँ विश्वभरि नै विश्व स्वास्थ्य सङ्गठनले पनि कोरोना भाइरसलाई चाहिँ महामारीको को रूप लिइसकेको महामारीको संज्ञा दिइसकेको अवस्थामा चाहिँ छिमेकी मुलुक चिनबाट सुरु भएको यो कोरोना भाइरसको सन्तास यतिखेर विश्वभरि बढिरहेको अवस्थामा नेपालमा पनि कोरोना भाइरसको सन्तास एकदमै बढेको छ अब आ, यो भाइरस सँगसँगै नेपालमा चाहिँ विशेष गरी कालो बजारी पनि बढ्दै गइरहेको सन्दर्भमा यस विषयमा पनि कुराकानी गर्नेछौँ र अहिलेसम्म नेपालमा कसैलाई पनि कोरोना सङ्क्रमण छैन भनिरहँदा तपाईँको ठ्याक्कै एउटा स्ट्याटस पनि देखियो तिनजनालाई चाहिँ सङ्क्रमण भइसकेको छ यो किन लुकाइयो राष्ट्रिय मिडियाहरूमा किन ल्याइएन भन्ने प्रश्न उठाउनु भएको छ कसरी चाहिँ तपाईँले अभिव्यक्त गर्नुभएको होइन हामीले हेर्ने भनेको पनि मिडिया नै हो राष्ट्रिय मिडियाका अलावा सामाजिक सञ्जालहरू हेर्दै जाँदा टेकु अस्पतालले एकजना कोरोना सङ्क्रमित भएको र उचित निको भएर घर गएको भन्ने कुरा सार्वजनिक गरेका छ त्यो पनि मिडियामा आएको छ भरतपुर अस्पतालले चाहिँ दुईजनालाई चाहिँ कोरोना सङ्क्रमित भएको अथवा चाहिँ पोजिटिभ देखिएको भन्ने कुरा मिडियामै आएको थियो अब यी कुरा कि त ती पत्र र त्यो हस्पिटलको चाहिँ पत्र गलत हुनु पऱ्यो होइन भने त देखिएको रहेछ भन्ने हामीले अनुमान गर्नु त्यो हस्पिटलको पत्र अन्यथा नभएसम्म त त्यसमा चाहिँ कोरोना पोजिटिभ लेखेपछि त त्यो त चाहिँ सङ्क्रमित हो भन्ने बुझ्नु पऱ्यो जुन तपाईँले भरतपुर अस्पतालको कुरा गरिरहँदा कोरोना दुईजनालाई सङ्क्रमण भएको पोजिटिभ रिपोर्ट देखिसकेको पत्रमा छ र त्यसपछि फेरि सुकराज ट्रपिकल सेन्टर टेको अस्पतालमा चाहिँ परीक्षणको लागि पठाउँदा त्यहाँ नेगेटिभ देखिएको कुरा आइसकेको छ कुरा यही त छ त त्यसो गर्दा कस्तो मेसिनले परीक्षण गरियो अब परीक्षण गर्दा उहाँ परीक्षण गर्दाखेरि पोजिटिभ देखिने कि त त्यहाँबाट टेको पुग्दाखेरि त्यो बिरामी निको भइसक्यो हुनु कि त त्यो मेसिनको आधिकारिकता त्यो परीक्षण गर्ने सामग्रीकै चाहिँ आधिकारिकतामा प्रश्न उठ्ने भयो नि त्यस्तो मेसिन त राख्नु भएन त्यसको सट्टा अरू मेसिन ल्याउनु पऱ्यो त्यसो भने त्यसो अगाडि यसमा पनि राज्यले अलिक गहिरो हेर्नु पऱ्यो त्यो पोजिटिभ त्यहाँ किन देखियो यहाँ आउँदा किन नेगेटिभ देखियो बिरामी निको भएको हो कि या मेसिनकै खराबी हो यो कुरा त राज्य संयन्त्रले गहिरो गरिकन हेरिदिएन कि यसरी नहेर्ने हो भने त भोलि त सन्तास फैलिन सक्छ चाइना जस्तो अवस्था आयो भने नेपालले थाम्न नसक्ने अवस्था हुन्छ यहाँ त कोरोनाले मात्रै होइन मान्छे त बिसिआर भएर मर्ने अवस्था हुन्छ त्यसैले राज्य सचेत हुनु भन्ने मेरो चाहिँ धारणा हो राज्य सत्ताबाट चाहिँ कोरोना भाइरस सङ्क्रमण देखिसके पनि जनमानसमा चाहिँ एक किसिमको त्रास फैलिन्छ भनेर त्यो लुकाउन खोजेको भन्नु होइन चाहिँ त्रास फैलिन्छ चा भनेर मर्या मान्छे जिउँदैछ भन्नु हुँदैन अर्थात् मैले भन्न खोजेको कुरा के हो भने एकजनालाई शुक्रराज चाहिँ अस्पतालले चाहिँ कोरोना चाहिँ नेगेटिभ चाहिँ छ पोजिटिभ छ भन्यो भनेपछि ऊ कुन कुन ठाउँमा को को मान्छेसँग भेटघाट गर्यो ऊ को को कोसँग बस्यो ती सम्पूर्ण व्यक्तिहरूलाई ल्याएर परीक्षण गर्नु पर्थ्यो उसले समग्रमा ऊ नेपालमा रहँदाखेरि उसलाई चाहिँ देखिएका ऊ गएका र उसको अघि पछि हिँडेका मान्छेहरू सकेसम्म मान्छे त पहिचान गर्नुपऱ्यो र तिनीहरूलाई परीक्षण गर्नुपऱ्यो यतातर्फ राज्यको ध्यान गएको देखिएन कि मिडियामा भाषणमा र कुरामा मात्रै होइन किनभने चाहिँ महामारी फैलियो भने त यो त कसैले रोकेर रो, नरोकिने अवस्था आउँछ कसैको जीवनसँगको कुरा हुन्छ त्यसैले यो कुरामा राज्य अलिक गहिरोतर्फ नहेरिकन यी कुरालाई चाहिँ नेपालमा कोरोना ने देखिएको छैन भन्ने लाइनबाट एकातर्फ चाहिँ लिड गरिराखिया छ अर्का अर्कातर्फ चाहिँ शुक्रराज अस्पतालले चाहिँ एकजनालाई त हामीले उपचार गरेर पठायौँ निको भएर ऊ घर गइसक्यो भन्ने कुराको चाहिँ यो विरादा विरोधाभास भयो है चाहिँ वास्तविक सूचना चाहिँ राज्यले प्रभाव गर्नुपर्छ है भन्ने मेरो कुरा हो अब जुन किसिमले सरकारको तयारी हुनुपर्ने थियो त्यो अनुसार भइरहेको छैन भनेर तपाईँले भनिरह सरकारको निर्देशनअनुसार सेनाले पनि क्वारेन्टाइन बनाइरहेको अवस्था छ अनि हिजो भर्खरै मात्रै पनि सार्क राष्ट्रका कार्यकारी प्रमुखहरूको भिडियो कन्फरेन्स पनि सम्पन्न भइसकेको छ होइन त्यो क्वारेन्टाइन बनाउनुको कुरा चाहिँ के हो भने मर्नु कहिलेसम्म कहिलेसम्म खाल्टो खन्ने जस्तो कुरा हो नबनाउनु भने होइन तर के हो भन्दा उनीहरूलाई सुरक्षित राख्नका लागि सेनाले गरेको कदम ठिक छ त्यो उसका ठाउँमा तर आम चाहिँ नागरिकहरूमा अहिले कोरोनाको त्रासबाट बच्नका लागि हरेक ठाउँमा हरेक व्यक्तिलाई कम्तीमा अवेर गराउनु पऱ्यो कि यो चाहिँ जहाँ टेलिभिजन छ चा, जहाँ चाहिँ फेसबुक अनलाइन इन्टरनेट छ त्यहाँका मात्रै नागरिक होइन नि गाउँ गाउँका मान्छेले यो विषयमा जानकारी नपाएको हुनु छ त्यहाँ सचेतना पर्खेको नि स्वास्थ्य पर... मन्त्रालयले किर्तिपुर अस्पताल पाटन अस्पताल र टेकु अस्पतालमा चाहिँ कोरोना उपचार हुने भनेर ताप्ले ताप्लेजुङको ओलाङचुङ गोलामा न फेसबुक छ न युट्युब छ न ट टेलिभिजनको सेट छ तिनीहरूले टेको अस्पतालमा अथवा चाहिँ अन्त अन्त छ भने कसरी थाहा पाउँछन् त्यहाँ फैल्यो भने पनि त देशभरि फैलिन्छ नि त्यसै मेरो मतलब कुरा के हो भने हरेक चाहिँ टोल टोलमा कम्तीमा जनचेतना जगाउनु पऱ्यो नम्बर एक नम्बर दुई हिजो चाइनाबाट देखिएको चाहिँ र चाहिँ अमेरिकामा अहिले सुरुवात गरेको के हो भन्दा हरेक व्यक्तिले चाहिँ आफ्नो सकेसम्म पहुँच हुनेले चाहिँ एउटा एप बनाएर चाहिँ आफ्नो चाहिँ स्वास्थ्यको चाहिँ डेली चाहिँ तपाईँको रिपोर्ट पठाउने र त्यसलाई चा। चाहिँ परीक्षण गर्ने गरिराखेको छ चाइनाले त्यही गरेर अहिले चाहिँ कोरोना उन्मूलनको अवस्थामा पुगि पुगिसकेँ भन्यो भनेपछि हामी कहाँ त त्यस्तो तयारी त केही पनि देखिएन बरु चाहिँ यहाँ कालाबजारी हुने मास्कका कुरा ल्याउने दुनियाँ कुरा ल्याउने अवस्था छ र अहिलेसम्म पनि अन्तर्राष्ट्रिय उ सबै रोकिसकेका छैन आठवटा देशलाई रोक्ने भन्यो अब ती आठवटा देशमा मात्रै त कोरोनाको सङ्क्रमण देखिया होइन अरू देशबाट ट्रान्जिट भएर ती देशका नागरिक आउने जाने क्रम छ यसलाई चाहिँ राम्रोसँग व्यवस्था गरिएको छैन यस्तो अवस्था हुँदाखेरि त यो चाहिँ यसको सन्तास त अझै फैलिने अवस्था देखियो नि मुख्यतः कस्तो किसिमको तयारी हुनुपर्थ्यो थे। र ठ्याक्कै यतिखेर चाहिँ द्रुत गतिमा कस्तो किसिमको काम गर्नुपर्थ्यो सरकारले होइन देखिएको अहिले चाइनाले गरेको सुरुवाती क्रम कस्तो थियो भन्दा फुटबलको जस्तो मेन्टो मेन चेक थियो कि त्यहाँ त्यही कोरोना कोरोनालाई जित्न सफल भयौँ भने उनीहरूले हामी कहाँ त यो त हुल्लड बाज भयो कि आजसम्म चाहिँ फिल्म हलबन्द गरेका छैन हेर्नुहोस् फिल्म चलिरहेको छ फिल्म भनेको नितान्त ल विद्यालयको कुरा त ल एउटा अलिकता विचार गरौँ पाँच गतेसम्म भनेको छ आज फिल्म हल फिल्म नहेर्दा के हुन्थ्यो भने फिल्म हलमा भिडभाड छ आज त्यो कुरा गरिरहेको छैन सुपर मार्केटहरूमा चाहिँ कम्तीमा चेक जाँचको व्यवस्था गरिएको छैन कम्तीमा एउटा व्यक्ति र अर्को व्यक्ति यति मिटरको दूरीमा हिँड्नुहोस् भनेर राज्यले अहिलेसम्म घोषणा गरेका छैन स्वास्थ्य सेवीहरू चोकचोकमा आजसम्म उठ्या छैनन् र गाउँ गाउँमा यो कुरा चाहिँ पुर्याइएको छैन त्यसो भएकोले तयारी त पटक्कै देखिँदैन यो मौखिक तयारीले हुँदैन यसमा चाहिँ इन्फ्रास्ट्रक्चरै तयार गर्नुपर्छ र यसमा चाहिँ अहिले नै इमिडिएट इन् इन्डियाबाट आउने र चाइनाबाट आउने पनि यो रोकाइले हुँदैन यो त ठुला नाका बन्द गर्ने अथवा साना नाका बन्द गर्ने यतिवटाबाट आवाजावत गर्न दिने भन्ने कुरा गरिरहेको छ त पाँचवटाबाट चाहिँ मान्छे आउँदैन भन्ने त कुरा होइन यो त के हो भने ती नाकाबाट पनि मान्छे आउने त रोक्नु पर्यो होइन चेक जाँच हुन्छ चेक जाँचको को त के छ चौध दिन पछाडि देखिन्छ अरे त्यसको अवस्था सुरुमै त देखिँदैन त्यो त अहिले त ज्वरो आशै छैन हेर्ने मात्रै हो त्यस्तो परीक्षणले चाहिँ प्रभावकारी भएन है यसले देश अप्ठ्यारोमा पर्न सक्छ है हाम्रो जस्तो गरिब देशलाई चाहिँ हैरान हुनसक्छ है बरु आर्थिक रूपमा छ महिना पर सर्दाखेरि देशमा त्यत्रो समस्या नहोला आखिरी हामी गरिबै देश हो हामी फेरि के हो भन्दाखेरि धेरै त हामी आयात गर्ने निर्यात कम गर्ने यो चाहिँ आर्थिक रूपमा बन्दी हुँदाखेरि भनेको हाम्रो जस्ता देशलाई भन्दा ठुलै देशलाई प्रभाव पर्ने हो हामीले त निर्यात कम गऱ्यौँ र आयात गरेनौँ भने पनि आखिर बाँच्न त नेपाली बाँच्न सक्छ त्यसैले यो कुरालाई चाहिँ रोक्नु पऱ्यो भन्ने मेरो धारणा हो तपाईँले यहाँ सरकारको मात्रै कमजोरी बताइरहँदा नागरिक स्तरबाट अझ भनौँ अहिले त छ्याप छ्याप ती सामाजिक अभियानहरू जन्मिरहेका छन् सामाजिक अभियानहरू धेरै छन् ती सामाजिक अभियानहरूले पनि यतिखेर जुन किसिमले यसभन्दा अगाडि सरकारको विरोध गर्ने विभिन्न कार्यक्रम का गरिरहँदा चाहिँ यो कोरोना भाइरस सम्बन्धी जनचेतना अघि भन्नुभयो नि गाउँ गाउँमा जोगाउनुपर्छ भन्दा उनीहरू पनि चुकेका हुन् यदि यी पहिले देखेका नागरिक अभियन्ताहरू अहिलेका सामाजिक अभियन्ताहरू यी सबैलाई मैले चाहिँ एउटै तुलामा राखेर हेर्छु यिनीहरूलाई राजनीतिक उद्देश्य छ कता कता मलाई भन्न अप्ठ्यारो लाग्छ केही व्यक्तिदेखि बाहेक यिनीहरू पनि राजनीतिक प्लेटफर्म पाउनका लागि गरिएको यो चाहिँ सुरुको यिनीहरूको यो एक्सर्साइज हो जस्तो देखिन्छ यिनीहरूलाई यसतर्फभन्दा पनि उनीहरूलाई राजनीतिकै कुरा उठान गर्नु त्यसैबाट ठुलो हुन्छ भन्ने छ त्यसैले यी चाहिँ देखिएका यी चाहिँ सानातिना झुन्डहरूले त गर्ने अवस्था देखेकै छैन मूल कुरा राज्यत नै हो नि राज्य त यो कुरामा सचेत हुनुपऱ्यो राज्यले यो कुरालाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो स्वास्थ्य मन्त्रीले केही दिन अगाडि के मात्रै सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ हामी सबैजनालाई क्वारेन्टाइनमा राख्न सक्दैनौँ भने गैर जिम्मेवारपूर्ण अभिव्यक्ति पनि दिनुभयो नि होइन यस्ता अभिव्यक्तिले चाहिँ राज्य र रा नागरिक बिचको सम्बन्धलाई चाहिँ देखाउँछ चा कि हाम्रा चाहिँ नेताहरूको अभिव्यक्ति बेला बेलामा यसरी चिप्लिनुमा यो दुख लाग्दो कुरा हो अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ विश्वले नसकेको कुरा एउटा नागरिकले आफ्नो आफ्नो उपचार आफै गर्न सक्छ भन्नु भनेको त राज्य कि भन्नु पऱ्यो कि त तिमी चाहिँ नागरिक होइनौ भन्नु पऱ्यो नत्र यस्ता अभिव्यक्ति उहाँहरूले चाहिँ फिर्ता लिएको राम्रो अब उहाँहरूलाई धेरै गाली गर्नु पनि मैले अर्थपूर्ण देख्दिनँ किनभने गैर जिम्मेवारी कुराको उत्तर हुँदैन हुन्छ अब हामी अन्तिम अन्तिममा छौँ जसरी राज्यको जुन किसिमले तयारी पुरा भएन भनिरहँदा यतिखेर आम जनमानस आम सर्वसाधारणहरूमा चाहिँ जसरी एक किसिमको त्यो त्रास छ नि तपाईँले नजिकबाट पनि निहाल्नु भएको छ के भन्न चाहनुहुन्छ यतिखेर होइन मूलभूत कुरा, आ, रहे कुरा, ले, ले कुरा के रहेछ भने कोरोना भाइरसलाई त्यति धेरै डराउने होइन तर सचेत हुने रोग रहेछ भन्ने हामीले बुझ्यौँ धेरै कुरा त यो अब स्पेसालिस्टहरूले डक्टरहरूले बुझ्ने कुरा हो उहाँहरूकै भनाइमा यो बुझ्यौँ तर सचेत हुने कुरामा राज्यको अलि जिम्मेवारी भएन र कोही बिरामी पऱ्यो भने उपचार गर्ने व्यवस्था गर्दिनँ भन्नु राज्यको गैर कुरा हो र अहिले जे गरिरहेको छ यसमा पनि भ्रष्टाचार हुनसक्छ है योतर्फ पनि राज्यले अलिक मोनिटरिङ गर्नुपर्छ भन्ने कुरा पनि होइन हाम्रो देशमा त भूकम्पका बेला पनि भ्रष्टार भएको देखियो यहाँ रात बाँध्ने कुरामा चाहिँ ठुल्ठुला व्यक्तिहरू मुच्या देखियो भनेपछि भोलि यहाँ कोरोना भाइरसको सन्तास फैल्यो भने यहाँ पनि भ्रष्टाचार नहुन सक्छ भन्ने कुरा हुँदैन त्यसो भएको कुरा यी सबै मेकानिजमलाई चाहिँ अलिकता राम्ररी व्यवस्थित तरिकाले चाहिँ राज्यले उठान गर्नुपर्छ भन्ने मेरो धारणा हो यहाँलाई यो महत्त्वपूर्ण समय र यो सम्वादको लागि धेरै धेरै धन्यवाद